आज श्रावण महीना सोमवार को दिन भगवान शिव जी को महत्वपूर्ण दिन, ऐसे ही महत्वपूर्ण दिन लाई प्रमुखता में राखेर म भगवान शिव शंकर को बारे में दुई चार वटा कुरा यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। म भरत भट्टराई, पिण्डेश्वर विद्यापीठ को प्राध्यापक। ओम वंदे देव उमापतिम सुरगुरुम वंदे जगत कारणम वंदे पन्नग भूषणम गधरम वंदे पशूनां पतिम वंदे सूर्य शशांक वह्निनयनम वंदे मुकुंद प्रियम वंदे भक्तजनाश्रयम च वरदम वंदे शिवम शंकरम। भगवान शिव शंकर का अनेक स्वरूप छन्। एकानंद स्वरूप नि छ, पंचानंद स्वरूप छ, हरिहर स्वरूप छ र शिव पार्वती स्वरूप अथवा अर्धनारीश्वर स्वरूप छ। यस्तै भगवान शिवशंकर का अनेक स्वरूप छन्, किनकि भगवान शिवशंकर एउटै हुनुहुन्छ भनेको छ। महेश्वर त्र्यम्बक महेश्वर त्र्यम्बक किन महेश्वर भगवान शिवशंकर त्र्यम्बक नै हुनुहुन्छ। तीनटा आँखाले आफ्नो नेत्र युक्त भएका हुनुहुन्छ, अर्को कुनै पनि छैन भन्ने हिसाब किताबमा महेश्वर त्र्यम्बक एव नापरः भनेर भनिएको छ। अब यहाँ महेश्वर का बारे में धेरै कुराहरु छन्, किनकि शिव महिमन स्तोत्र में पनि महेश्वर को बारे में अनेक कुराहरु भनिएका छन्। जस्तो एउटा श्लोक को उदाहरण यहाँ दिउँ, भनिएको छ त्रयी सांख्यम योगः पशुपतिमतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदः पथ्यमिति च रुचीनां वैचित्र्या दृजकुटिलनानापथदृशां नृणामेको गम्यः त्वमसि पयसा मर्णव इव। भगवान शिवशंकर महत्वपूर्ण देव हुनुहुन्छ भन्ने कुरो त पहिलेका श्लोकहरूले पनि स्पष्ट पारिसकेका छन्। त्यसमा यो महिमन स्तोत्र थप कुरोलाई भन्छ। कसै कसैले भन्छन् त्रयी वेद ठुलो हो, कसैले योग ठुलो भन्छन्, कसो कसैले पाशुपत दर्शन ठुलो भन्छन्, कसैको कसैले वैष्णव दर्शन ठुलो भन्छन्, तर महिमन स्तोत्रले चाहिँ भगवान शिवशंकर नै महत्वपूर्ण हुनुहुन्छ भनेर भन्छ। त्यसैले भनिएको छ प्रभिन्ने प्रस्थाने, अलग अलग बाटाहरू छन्, तर महत्वपूर्ण बाटो चाहिँ के छ भने भगवान शिवशंकर नै अथवा उहाँको गुणानुवाद अथवा उहाँको गुणगान, उहाँका स्तुतिपरक वेदमा बताइएका मन्त्रहरूको उद्धरण इत्यादि कुरो नि गर्नु नि महत्वपूर्ण छ भनेर भनिन्छ। फेरि अगाडि भन्छ महिमन स्तोत्र रुचीनां वैचित्र्या ऋजुकुटिलनानापथजुषां, जसरी प्रत्येक व्यक्ति को रुचि अलग अलग हुन्छ र प्रत्येक बाटाहरू अलग अलग हुन्छन्, तर ती बाटाहरू कहाँ गएर मिल्छन् त भन्दाखेरि नृणामेको गम्यः भगवान शिवशंकरमा नै गएर ती अनेक प्रकारका पथहरू त्यहाँ गएर मिल्छन् भनेर शिव महिमन स्तोत्रले स्पष्ट पार्छ। त्यस्तै यहाँ ज्ञानीहरूले पनि आफ्ना आफ्ना विचारहरू प्रस्तुत गरेका छन् भगवान शिवशंकर कस्ता हुनुहुन्छ। अज्ञानीहरूले पनि आफ्ना आफ्ना विचार प्रकट गरेका छन्, किनकि अज्ञानीहरूको दृष्टिकोणमा भगवान शिवशंकर कस्तो हुनुहुन्छ त भन्दाखेरि अब श्मशानमा गएर
क्रीडागण में अनेक प्रकार का राक्षस राक्षस डाकिनी शाकिनी वेताल इत्यादि आपको अगाड़ी पछाड़ी घुमाने र चिता को भस्मला धारण करने र नरमुंडा को मालालाई धारण करने लगायत का कुरा भगवान शिवशंकर को बारे में अज्ञानी भन्छन् यस्ता शिवशंकर को पूजन करने हो भन्ने कुरो गर्छन्। तर उनीहरूले त्यो वहाँ को जो वास्तविक स्वरूप हो वास्तविक स्वरूप उनीहरूले पता लगाउन सक्दैन, किनकि जुन भगवान शिवशंकर को नाम ले संपूर्ण जीव जगत भवसागर बड़ा पार हुन्छ भने वहाँ को जुन अब लीला हो लीलालाई समझेर अथवा वहाँ को लीलाले नै महत्वपूर्ण कुरोलाई मानेर अगाडि बढ्नु उपयुक्त होइन। तर अज्ञानीहरू त्यसमा ठहरछन् अथवा त्यसमा रहन्छन् र त्यसलाई महत्वपूर्ण हिसाबले मान्दछन्, त्यो एउटा महत्वपूर्ण कुरो होइन भनेर मान्नुपर्छ। किनकि भगवान शिवशंकर कस्तो हुनुहुन्छ भन्दाखेरि भगवान विष्णुलाई नै सुदर्शन चक्र उहाँले नै प्रदान गर्नुभएको, जुन भगवान विष्णुले सुदर्शन चक्र अहिले धारण गर्नुहुन्छ उहाँले नै प्रदान गर्नुभएको भन्ने कुरो पनि शिव महिमा स्तोत्रले स्पष्ट पार्छ। त्यसकारणले यस्ता भगवान शिवशंकरको हामी श्रावण मासमा आराधना गर्छौँ र आराधना गर्ने पनि केही विशेष दिनहरू तोकिएका छन्। जस्तै भनेको छ अष्टमी सोमवारे च कृष्णपक्षे चतुर्दशी शिवप्रीतिकरम, शिवलाई प्रीति गर्ने वाला यी विभिन्न प्रकारका तिथिहरू छन् बारहरू छन्। अष्टमी भयो सोमवार हो कृष्णपक्षको चतुर्दशी हो, यी बारहरू पनि महत्वपूर्ण छन् भगवान शिवशंकरको पूजनमा। र श्रावण महिना त झन् महत्वपूर्ण भइहाल्यो, त्यसकारणले आजको दिन एउटा महत्वपूर्ण दिन हो। यस्ता भगवान शिवशंकरको बारेमा धेरै कुरो के गर्नु धेरै कुराहरू छन्, किनकि सरस्वतीले पनि यसको बारेमा भन्नुभएको छ र स्वयं आदि शंकराचार्यले पनि भगवान शिवशंकरको बारेमा अनेक प्रकारले उहाँको प्रशस्ति गुणगान अथवा प्रशस्ति गाउँदै भन्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि आयुर्नश्यति पश्यतां प्रतिदिनं याति क्षयं यौवनं प्रत्यायान्ति गता पुनर्न दिवसाः कालो जगदभक्षकः लक्ष्मीतोयतरङ्गभङ्ग चपला विद्युच्चलं जीवितं तस्मान् मां शरणागतं शरणदा त्वं रक्ष रक्षाधुना। आदि शंकराचार्यले आजभन्दा कति वर्ष कति धेरै वर्ष पहिले उहाँले थाहा पाइसक्नु भएको छ अथवा थाहा पाइसक्नु भएको रहेछ भन्ने कुरो गर्ने श्लोकले पनि स्पष्ट पार्छ। उहाँले भन्नुभएको छ आयुर्नश्यति पश्यतां प्रतिदिनम, प्रतिदिन व्यक्तिहरूको आयु खत्म भइरहेको छ जस्तो हामी अहिले भोगिरहेका छौँ कोरोना कालमा। याति क्षयम यौवनम, युवावस्था गएको व्यवस्था फेरि फर्केर आएको छैन, मान्छे गएपछि फेरि कहिले पनि फर्किँदैन। र प्रत्यायान्तिकता पुरन्न दिवसा कालो जगत भक्षका, यो समय जो हो नि सबैले समयले सबैलाई निलिरहेको छ कुनै बहाना नै कुनै तरिकाले। त्यस कारणले लक्ष्मी पनि के हुन्, लक्ष्मी तो ये तरङ्ग भङ्ग चपला विद्युच्चलम जीवितम, लक्ष्मी पनि कस्तै छन् तो ये तरङ्ग भङ्ग चपला, यो पानीको तरङ्ग जस्तो फुट्दै बिलाउँदै फुट्दै बिलाउँदै यस्तो हिसाबको जीवन छ। र फेरि आजको कस्तो जीवन त भन्दाखेरि विद्युत चलम जीवितम, बिजुली जस्तो चम्केको जस्तो जीवन छ, कहिले जाने हो टुङ्गो छैन यस्तो स्थिति छ। यसमा त्यस कारणले तपाईँ नि हाम्रा भक्तहरूका लागि शरणागत वत्सल हुनुहुन्छ र तपाईँले नि हाम्रो सुरक्षा गर्नुपर्छ भनेर आदिगुरु शङ्कराचार्यले त्यति बेला नि आजभन्दा सैकडौँ वर्ष पहिले भन्नुभएको थियो। यस्तो हिसाब किताबमा हेर्दाखेरि भगवान् शिवशंकरको महिमा अपरम्पार छ भनेर हामीले बुझ्नुपर्छ। र भगवान् शिवशंकरको बारेमा एउटा कुरो अरू के छ भने उहाँको प्रदक्षिणाको सम्बन्धमा
पनि विभिन्न प्रकार का वाद विवाद बाहर आया देखिश कसले भगवान शिवशंकर को प्रदक्षिणा अथवा लिंग को प्रदक्षिणा भगवान शिवशंकर को मंदिर में भएको जो लिंग को प्रदक्षिणा गर्दाखेरि अर्ध परिक्रमा मात्र गर्नुपर्छ भनेर भनेको छ र अर्ध परिक्रमा त्यो अवस्थामा गर्नुपर्छ जुन अवस्थामा चाहिँ तो शिवजी को जो अर्घा हो उत्तराग्र को जो अर्घा हो तो अर्घा बर्ब निष्ठी को जो जल हो तो जल चाहिँ यदि नगानी अवस्थामा छ अथवा त्यसलाई काठ द्वारा सीमेंटी द्वारा अथवा कुछ प्रकार को पत्थर द्वारा यदि ढाकियो भने त्यस्तो अवस्थामा शिवजी को पूर्ण प्रदक्षिणा गर्नुहुन्छ भनेर शास्त्रले भन्छ तर अधिकांश व्यक्ति के भन्छन् भने शिवस्यादव परिक्रमामा मात्रै अल्झिएर बसेका छन् त्यो एउटा महत्त्वपूर्ण कुरा हो किन भनिएको छ त्रिणय पर्णे सा काष्ठै पाषाणे इष्टकादिभि अन्तर्धानम पुनः कृत्वा सोमसूत्रम तुलंघयेत भनेर भनेको सोमसूत्र भनेको शिवजी को जो उत्तराग्र जो अर्घा अर्घावर निस्कने भएको जो पानी हो जो पानी चाहिँ नाग्ने अवस्था में अथवा त्यसलाई परिक्रमा पूर्ण परिक्रमा करने अवस्था में चाहिँ के भनिएको छ भने पात पतंग द्वारा काठ द्वारा विभिन्न प्रकार का पत्थर द्वारा यदि तो अर्घालाई छोपिएको छ भने शिवजी को पूर्ण परिक्रमा गर्नु हुन्छ एउटै परिक्रमा अथवा अर्ध परिक्रमा मात्रै गर्नुपर्छ भन्ने गुरु गर्ने होइन र वीरमित्रोदयमा त यतिसम्म भनिएको छ भनेको भन्दाखेरि शिवजी को एउटा परिक्रमा मात्रै होइन शिवजी को तीनटा परिक्रमा पनि गर्नु पर्दछ भनेर वीरमित्रोदय को पूजा प्रकाशमा यसरी स्पष्ट पारिएको छ यस्ता हिसाब किताबका हाम्रा आराध्य देव भगवान शिवशंकर को आज शुक्र पक्ष को सोमवार को दिन बड़ा महत्वपूर्ण छर हमें बुझ्पर्स यहां भगवान शिवशंकर को बारे में श्रीमद्भागवत ने भादा खरी यज्ञ यजे यशस् काम कोशक काम प्रतेतसम विद्या कामस्त गुरीशम दाम्पत्यार्थम इमां सती यदि आपको गरे प्रशस्तिले अगाडि बढाउनुछ भने यज्ञ गर्नुपर्छ भनेको छ र धनको कामनाले काम गर्नुपर्छ भने प्रत्येक वरुणको आराधना गर्नुपर्छ भनेको छ र विद्याको कामनाले शिवजीको आराधना गर्नुपर्छ भनेको छ यद्यपि विद्याकी अधिष्ठात्री देवी सरस्वतीलाई मानेको छ तर श्रीमद् भागवतले के भन्छ भने विद्या कामस्तु गिरिशम विद्याको कामनाले भगवान शिवशंकर को आराधना गर्नुपर्छ भनेर भनिएको छ र दाम्पत्यार्थम उमां सतिम यदि दंपत्ति में पति पत्नी में आपस में सौहार्दपूर्ण वातावरण प्रेमपूर्व पूर्ण वातावरण होस् भन्ने मनकामना कसरी चाहन्छ भने अथवा कसैको छ भने त्यसले भगवान भगवती पार्वती को सहित भगवान शिवशंकर को आराधना गर्नुपर्छ भनेर श्रीमद् भागवतले स्पष्ट पारेको छ यस्ता भगवान शिवशंकर का अनेक अनेक हिसाब किताब का कुराकानी अनेक अनेक अब वेद का अधिकांश मंत्र शिवजीक आराधना में शिवजीक प्रशस्तिगान में अभिव्यक्त भैया यो एउटा महत्वपूर्ण पक्ष हो रहा जी शिवजी का मंत्र वेद में प्रयोग भागा तीन मंत्र बहुत कम अरु देवता को लगी प्रयोग भाई मैं लग र यस्ता भगवान शिवशंकर को बारे में धेरै के भन्ने अब यस्तै वहाँ को महिमा अपरंपार छ यसकारणले गर्दा अब म अन्तमा भगवान शिवशंकर को स्वरूप में अथवा भगवान शिवशंकर को महिमा प्रति नतमस्तक हुँदै क्षमा पन स्तोत्र का साथ में आफ्नो कुरालाई विराम दिन चाहन्छु ओम करतरण कृतम वा कायजम कर्मजम वा श्रवणनजम वा मानसम वा पराधम विहितमपीतम वा सर्वमेतत्क्षमस्व जय जय करुणाब्धे श्री महादेव शंभो अथवा हाथ द्वारा अथवा घोड़ा द्वारा शरीर द्वारा अथवा मेरे कर्म द्वारा
अथवा मेरो मानसिकता द्वारा यदि मैले कुनै अपराध गरेको भए भगवान शिव शंकरले मेरो यो अपराधलाई क्षमा गर्नुहुनेछ भन्दै आफ्नो कुरोलाई म यही विराम दिन्छु। ओ